एक्मी इन्जिनियरिङ कलेजबाट फोर्थ इयर आज म प्रेजेन्टेसन दिन जाँदैछु कंक्रीट टेक्नोलॉजी एंड मेसनरी स्ट्रक्चर्स। अब खासमा कंक्रीट भनेको के हो भनेर सबैजनालाई थाहा नै छ, कंक्रीट देखेकै हो सबैजना। खासमा म अगाडि बढ्न चाहे। त्यसैगरी अब यो कंक्रीट कंक्रीटमा के हुन्छ भनेपछि कंक्रीट केले बनेको हुन्छ, के मटेरियल हुन्छ कंक्रीटमा। कंक्रीटमा सिमेन्ट भयो, एग्रिगेट, वाटर र एडमिक्सचर। एग्रिगेटमा फाइन एग्रिगेट र कोर्स एग्रिगेट। यो आरसीसी स्ट्रक्चर भयो, कंक्रीटले बनेको आरसीसी बिल्डिङ। त्यसैगरी यो अहिलेको अब लेटेस्ट अहिले अब आजभोलि बनिरहेको बिल्डिङहरुमा यो कंक्रीटले बनेको डिजाइन बिल्डिङ हो। अनि त्यसैगरी अब कंक्रीट, यो कंक्रीट भनेको के हो त? कंक्रीट एकदमै बढी युज हुने मटेरियल कन्स्ट्रक्सनको लागि र कंक्रीटमा चाहिँ सिमेन्ट, वाटर, एग्रिगेट र एडमिक्सचर्सहरु हुन्छ। कंक्रीट मिक्स भिजेको स्टेटमा हुँदाखेरि त्यसलाई हामी ग्रीन कंक्रीट भन्छौं र जब म्याच्योर भइसक्यो अनि हार्डन्ड कंक्रीट। त्यसैगरी आज डिस्कस गर्न लागेको टपिक चाहिँ कंक्रीट टेक्नोलोजी। अनि कंक्रीट टेक्नोलॉजी एउटा यस्तो सब्जेक्ट हो जुन कंक्रीट को फंडामेंटल प्रिंसिपल में डिपेन्ड गर्छ र त्योसँग डील गर्ने गर्दछ। यूज अफ कंक्रीट इन स्ट्रक्चर, कंक्रीट को यूज के हो? कंक्रीट धेरै यूज गरिन्छ। किन यूज गरिन्छ? कंक्रीट एकदम सिम्प्लिसिटी, सिम्पली एभाइलेबल मटेरियल, कंस्ट्रक्सन मटेरियल, त्यही भएर। अनि अर्को कंक्रीट को ड्युरेबिलिटी राम्रो छ, धेरै लङ लास्टिङ हुन्छ, ड्युरेबल हुन्छ। यसको स्ट्रेन्थ पनि कंक्रीट को कम्प्रेसिभ स्ट्रेन्थ एकदमै राम्रो हो। कंक्रीट हाई स्ट्रेन्थ हुन्छ अरु मटेरियल को तुलना में, कंस्ट्रक्सन मटेरियलहरुमा। अनि वाटरसँग रेसिस्टेन्ट एकदमै राम्रो बडी हुन्छ। अब जस्तो रेन्फोर्समेन्टहरुमा यिनीहरुमा खिया लाग्न सक्छ, कंक्रीटहरुमा त्यस्तो हुँदैन। अनि कंक्रीटलाई अर्को भनेको जुन सेप साइजमा पनि डिजाइड सेप साइजमा मोल्डेड गर्न सकिन्छ, जस्तो सेपको मा पनि कन्भर्ट गर्न मिल्छ र यो एकदमै सस्तो र लोकली अभेलेबल मटेरियल भएको हुनाले। त्यसैगरी अब टाइप्स अफ कंक्रीट, कंक्रीट को टाइप्स। 1 नंबर में गए प्लेन सीमेंट कंक्रीट, पीसीसी। पीसीसी में के हुन्छ? रेन्फोर्समेंट हुँदैन। पीसीसी में रेन्फोर्समेंट फलाम प्रोवाइड गरेको हुँदैन र यो कम्प्रेसन में एकदम स्ट्रङ हुन्छ र टेन्सन में वीक हुन्छ। अब कंक्रीट भनेकै यतिकै कम्प्रेसन में स्ट्रङ हुने भइहाल्यो, अब फलाम नभएर टेन्सन में चाहिँ वीक हुने भयो। यो फेरि यहाँ फिगर देख्न सक्नुहुन्छ, यो पीसीसी को फिगर हो। फाउन्डेसन में जेनरली यूज गरिन्छ। अब यसमा चाहिँ कंक्रीट को मात्रै पुरै कंक्रीट थुपारेको छ, कंक्रीट राखेको छ, यसरी ढलान गरेको कंक्रीट राखेर भित्र चाहिँ रेन्फोर्समेन्ट चाहिँ छैन, कंक्रीटिंग मात्र गरेको हुन्छ। अनि त्यसैगरी यहाँ पनि यो फिगरमा पनि यसरी कंक्रीट राख्दै छ, रेन्फोर्समेन्टहरु नराख्ने अनि कंक्रीट राख्ने। अनि यो चाहिँ जेनरली फाउन्डेसन में पीसीसी गरिन्छ। त्यसैगरी अर्को सेकेन्ड नम्बरमा हाम्रो आरसीसी, रेन्फोर्स्ड सिमेन्ट कंक्रीट। अब रेन्फोर्स्ड सिमेन्ट कंक्रीट आरसीसीसँग धेरैजना फ्यामिलियर नै हो। आजभोलि आरसीसी बिल्डिङै बनिराख्ने हुन्छ, जहिले म्याक्सिमम बिल्डिङ आरसीसी, म्याक्सिमम स्ट्रक्चरहरू आरसीसीकै बन्ने गर्छ र आरसीसीमा रेन्फोर्समेन्ट दिएको हुन्छ, रेन्फोर्समेन्ट। त्यसैगरी यसले रेन्फोर्समेन्ट भएको भएर टेन्साइल र कम्प्रेसिभ दुवै फोर्स एकदमै बढी यसले धान्न सक्छ, दुवै लोड धान्न सक्छ। त्यसैगरी पीसीसी में कम्प्रेसिभ मात्र थियो र कम्प्रेसिभ फोर्स चाहिँ कंक्रीट भएर र टेन्साइल फोर्स चाहिँ स्टील भएर। त्यसैगरी यसले अब फायर, वेदरिङ यस्तोले आरसीसी में फरक पार्दैन। अनि रस्टिङहरु, अब भित्र रेन्फोर्समेन्ट हुन्छ, बाहिर कंक्रीटले पुरै छोपेको हुन्छ, त्यसैले गर्दा रस्टिङ पनि हुँदैन। यो आरसीसी स्ट्रक्चरको फिगर भयो। अब यसमा यो पुरै रेन्फोर्समेन्ट यसरी राखेको छ, यो माथि कंक्रीटिंग यसरी कंक्रीट राख्ने, भित्र रेन्फोर्समेन्ट, त्यसैले गर्दा यो टेन्साइल र कम्प्रेसिभ दुवै स्ट्रेन्थ एकदमै हाई स्ट्रेन्थको हुन्छ। यहाँ पनि आरसीसी वर्क हुँदैछ राइट साइडमा। त्यसैगरी यो एउटा स्ल्याबको ढलान भइराछ, यो सबै रेन्फोर्समेन्टहरु यसरी राखेको छ अनि त्यसमाथि कंक्रीट राख्ने। अनि यसको त्यसैगरी अर्को थर्ड नम्बरमा टाइप्स अफ कंक्रीटमा प्री स्ट्रेस्ड सिमेन्ट कंक्रीट। प्री स्ट्रेस्ड सिमेन्ट कंक्रीटमा एकदमै बढी इन्ड्युस गरेको हुन्छ स्ट्रेस, फलामहरु एकदमै धेरै मात्रामा फलाम राख्ने र त्यसलाई हाइली त्यसले एकदम हाइली कम्प्रेसिभ र टेन्साइल स्ट्रेन बियर गर्छ र धेरै नै ड्युरेबल हुन्छ, एकदमै लङ लास्टिङ। प्री स्ट्रेस्ड स्ट्रक्चर भनेको यहाँ यसरी फलामहरू सबै यसरी राख्ने गरेछ, यो भित्र पनि यता यो साइडमा लङ्गिच्युडनली भर्टिकली सबैतिर यसरी छ। अनि यो स्ट्रक्चर प्री स्ट्रेस्ड सिमेन्ट कन्क्रिटले बनेको स्ट्रक्चर, यसमा चाहिँ यो एकदमै लङ लास्टिङ एकदमै हाई स्ट्रेन्थ। अब यसमा ठुलो हेभी भेहिकलहरू ट्रेनहरू धेरै कुराहरू चलाउनु मिल्छ, धेरै हेभी लोड बियर गर्नुपर्छ, त्यसैले प्री स्ट्रेस्ड कन्क्रिट यसमा युज गर्ने गरिन्छ। त्यसै गरी कन्क्रिट मटेरियल्स, अब कन्क्रिट मटेरियल भनेको कन्क्रिटमा युज हुने के मटेरियलहरू के मटेरियल भनेर कन्क्रिट भएको एग्रिगेट सिमेन्ट वाटर र एडमिक्सर। एग्रिगेटमा फाइन एग्रिगेट र कोर्स एग्रिगेट, फाइन एग्रिगेट भनेको चाहिँ बालुवा भयो र कोर्स एग्रिगेट गिटी। यसमा कन्क्रिटको 70 to 80% भल्युम एग्रिगेटले अकुपाई गरेको हुन्छ। अब त्यत्रो भल्युम अकुपाई गर्यो भनेपछि अफकोर्स यसको डेन्सिटी कन्क्रिटमा एकदमै बढी हुन्छ र यसले डेन्सिटी बढाउँछ कन्क्रिटको। र एग्रिगेट केमिकली इनएक्टिभ मेटेरियल हो, इनर्ट मेटेरियल, केमिकली यसको कुनै रोल छैन कन्क्रिटिङ। अनि यसले वर्केबिलिटी बढाउँछ, कन्क्रिटको वर्केबिलिटी एग्रिगेटले एकदमै बढाउँछ। र एग्रिगेट हरेक सेप साइज र हार्ड स्ट्रङ र ड्युरेबल हुन्छ। अनि त्यसै गरी यसलाई चाहिँ फिलरको रूपमा पनि युज गरिन्छ एग्रिगेट। यो फाइन एग्रिगेट यहाँहरू यो लोकली एभेलेबल बालुवा सबैजनाले देखेको हो। र यो कोर्स एग्रिगेट गिट्टी। त्यसै गरी सिमेन्ट, कन्क्रिटको अर्को मटेरियल सिमेन्ट। सिमेन्टलाई बाइन्डिङ मिडियमको रूपमा युज गरिन्छ। यसले चाहिँ कोहेसन र एडहेसन दुवै प्रोपर्टी छ सिमेन्टसँग। र सिमेन्टले कन्क्रिट एग्रिगेट वाटर एडमिक्सर सबैलाई बाइन्ड गर्ने सिमेन्टकै काम हुन्छ, सिमेन्टले सबैलाई बाइन्ड गर्ने गर्दछ। र यसको सिमेन्टको टाइप्समा यो ओपिसी सिमेन्ट, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट, ऱ्यापिड हार्डेनिङ सिमेन्ट, सल्फेट रेसिस्टिङ सिमेन्ट, लो हिट सिमेन्ट, कलर्ड सिमेन्ट र अरू पनि थुप्रै टाइप्सहरू छ। यो चाहिँ डिजाइनरको युज र कता कुन टाइपमा के चाहिरहेछ त्यो हिसाबले युज गरिन्छ। हाम्रो जेनरली लोकली सबभन्दा बढी युज हुने भनेको नर्मल युजमा ओपिसी सिमेन्ट, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। यो सिमेन्ट भयो। त्यसै गरी अब वाटरको बारेमा त वाटर त देखाइरहनु पर्दैन। वाटरको रोल के हो कन्क्रिटमा भनेपछि वाटरले मिक्सिङ गर्छ। मिक्सिङको लागि अब सबै मेटेरियलहरू सँगै राख्दा वाटर त्यसमा राख्नुपर्छ मिक्स गर्नलाई, वाटर नभएर मिक्सै हुँदैन। अनि वाटर अर्को क्युरिङ अफ कन्क्रिट, क्युरिङ गर्दाखेरि काम लाग्छ। एग्रिगेटहरू वास गर्नलाई अनि सिमेन्ट हाइड्रेसन। अनि यो मिनिमम वाटर सिमेन्ट रेसियो कन्क्रिटको लागि 0.45 हुनैपर्छ, 0.45। अनि अर्को त्यसपछि एडमिक्सर। अब एडमिक्सर भनेको कन्क्रिटमा कन्क्रिटको मेटेरियलहरूमा सिमेन्ट वाटर एग्रिगेट छोडेर जुन कुरा युज गरिन्छ त्यो एडमिक्सर नै हुन्छ। अनि एडमिक्सर इन्ग्रेडियन्टमा मिक्स गर्नभन्दा अगाडि पनि युज गर्दा हुन्छ, पछाडि पनि युज गर्दा हुन्छ, जतिखेर राखे पनि हुन्छ। अनि एडमिक्सरको युजेज भनेको यसले कन्क्रिट सेट हुनमा 48 आवर्स 24 आवर्स कति टाइम लाग्छ त्यसको एक्सलेट गर्छ यसले टाइम, यसले चाँडै सेट हुने बनाइदिन्छ। रिटार्ड टु रिटार्ड द इनिशियल सेट। अनि वर्केबिलिटी पनि बढाउँछ, सेग्रिगेसन घटाउँछ। अनि त्यसपछि यसले चाहिँ ओल्ड कन्क्रिट, अब आज यति काम सकियो कन्क्रिटिङ गर्दाखेरि भोलि त्यो ठाउँबाट फेरि गर्नुपर्छ। अनि त्यतिखेर एड मिक्सरले चाहिँ न्यू कन्क्रिट र ओल्ड कन्क्रिटमा एकदमै राम्रो बन्ड बनाउने काम गर्दछ। त्यसै गरी यो डिफ्रेन्ट कन्क्रिट एड मिक्सर्सहरू, जसमा यो केमिकल एडमिक्सरमा केमिकल पनि म्याक्सिमम युज गरिन्छ। यो केमिकल भयो, यो पोर्टल्यान्ड सिमेन्ट भयो, फ्लाई एस, स्ल्याग सिमेन्ट, वाटर, स्यान्ड र स्टोन। फ्रिक्वेन्टली युज टर्म्स इन कन्क्रिट। कन्क्रिटमा सेग्रिगेसन एकदमै धेरै सुनिन्छ, सेग्रिगेसन हुन्छ कन्क्रिटमा। सेग्रिगेसन भनेको के हो भनेपछि अब त्यो मिक्सबाट इन्ग्रेडियन्टहरू छुट्टिनु, सेपरेट हुनु, कन्क्रिट मिक्सबाट इन्ग्रेडियन्टहरू मेटेरियल्सहरू छुट्टिनु र त्यसले गर्दा त्यो कन्क्रिट होमोजिनियस कन्डिसनमा बस्न सक्दैन। अब यसको चाहिँ दुई टाइपको हुन्छ, एउटामा चाहिँ मिक्सबाट कोर्सर पार्टिकलहरू, कन्क्रिट मिक्सबाट कोर्सर पार्टिकलहरू सेपरेट भइदिन्छ र अर्को चाहिँ सिमेन्ट पेस्टबाट बाँकी पुरै मिक्स सेपरेट भइदिने। अनि यो चाहिँ केमा डिपेन्ड गर्छ, ह्यान्डलिङ, ट्रान्सपोर्टेसन र प्लेसिङ। त्यो पुर्याउनु, समात्नु र त्यसमा खन्याउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ, नत्र सेग्रिगेसन हुन सक्छ। त्यसै गरी अब हाइटमा काम भइरहेछ, त्यहाँबाट अब सजिलोको लागि कन्क्रिट यसरी माथिबाट फाल्यो भने, ड्रप गर्यो भने त्यसले गर्दा पनि त्यसको होमोजिनियस कन्डिसन बिग्रिन्छ र सेग्रिगेसन हुन जान्छ। अर्को चाहिँ वाटर र सिमेन्टको कन्सन्ट्रेसन मिलेन, मिक्स मिलेन, त्यसले गर्दा पनि सेग्रिगेसन हुन्छ। र अर्को इम्पोर्टेन्ट फ्याक्टर एक्सेस भाइब्रेसन, भाइब्रेटर एकदमै धेरै भाइब्रेटर लायो भने पनि सेग्रिगेसन हुन जान्छ। त्यो पनि कम लाउँदा पनि बिग्रिन्छ, बढी लाउँदा पनि बिग्रिन्छ। यो सेग्रिगेसन यस्तो हुन्छ, हामीले देख्न सक्छौँ। यहाँ चाहिँ अब यो कन्क्रिट भयो, पार्टिकल्सहरू यसरी छुटिएको छ र भित्रको रेन्फोर्समेन्ट नै देख्ने गरी पार्टिकलहरू एकनासले सबै मिलेको छैन र यो रेन्फोर्समेन्ट नै यहाँ देखिरहेछ। यहाँ पनि त्यस्तै छ र यो फिगरमा पनि। र यस्तो सेग्रिगेसन हुँदाखेरि चाहिँ यसलाई अब जुन स्ट्रेन्थको लागि डिजाइन गरिएको छ यो कन्क्रिटलाई, अब यसले त्यस्तो स्ट्रेन्थ दिन सक्दैन, त्यो लेभलको स्ट्रेन्थ दिन सक्दैन र यसको स्ट्रेन्थ घट्ने भयो सेग्रिगेसनले गर्दा। त्यसरी ब्लिडिङ, ब्लिडिङ भनेको सेग्रिगेसनकै एउटा फर्म हो, जुनमा अब कन्क्रिट फ्रेसली प्लेस गर्दाखेरि त्यहाँ माथिबाट त्यसको सर्फेसबाट पानी, त्यसको सर्फेसमा पानी देखा पर्छ, त्यसलाई ब्लिडिङ भनिन्छ। यो यस्तो यो भर्खर यहाँ कन्क्रिट राखेको छ र यो कन्क्रिट सेट राख्ने बित्तिकै यहाँ सेट नहुनसाथ यहाँ माथि सर्फेसमा पुरै वाटरहरू यसरी पुरै देखिन्छ। र यो किन हुन्छ, कन्क्रिट र ब्लिडिङ किन हुन जान्छ भनेपछि ब्लिडिङ एउटा चाहिँ एकदमै मजाले मिक्स भएको नभएर ब्लिडिङ हुन्छ र सोलिड कन्स्टिट्युएन्टहरू र अरू पार्टिकल्सहरू छुट्टिने। र अर्को चाहिँ पोरली ग्रेडेड कन्क्रिट छ भने कम्प्याक्सन बढी भयो, त्यसले गर्दा पनि हुन्छ। र ब्लिडिङले गर्दा कन्क्रिटको टप लेयर सर्फेस भिजेको हुन्छ, माथि पानी छ, माथिको सर्फेस भिज्ने भयो र त्यसले गर्दा कन्क्रिट ड्युरेबल हुँदैन, यो लङ लास्टिङ हुने भएन। र पानीले गर्दा माथिको मेम्ब्रेन, माथिको सर्फेस पोरस हुने भयो र पानी यसरी छ, यो सर्फेस पोरस हुने भयो, यसको ड्युरेबिलिटी एकदमै कम हुन्छ। ब्लिडिङ कसरी रोक्ने, यो कसरी रोक्ने भनेपछि एउटा चाहिँ यसको प्रपर प्रोपोर्सनिङ भयो र अर्को पोजोलानिक मटेरियल्स, यो पोजोलानिक मटेरियल, एयर इन्ट्रेन्स एजेन्ट, यिनीहरू युज गर्दा ब्लिडिङ रोकिने हुन्छ, ब्लिडिङ ठिक हुन्छ। यो यहाँ सेग्रिगेसन एन्ड ब्लिडिङ इन कन्क्रिट। अब यो सेग्रिगेसन यहाँ यसरी सबै यसरी यो कलमहरूमा यिनीहरूमा सेग्रिगेसन भएको हुन्छ देख्न सकिन्छ। र यो ब्लिडिङ यसरी यो पानी यता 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 यो सबै सर्फेसहरूमा छ, त्यसले गर्दा यो सेग्रिगेसन र ब्लिडिङ, यो सेग्रिगेसनकै फर्म हो ब्लिडिङ। सेग्रिगेसनमा चाहिँ मेटेरियलहरू यसको होमोजिनिटी बिग्रेर, प्रोपोर्सन बिग्रेर यस्तो हुन जान्छ। र ब्लिडिङमा चाहिँ माथिको सर्फेसमा वाटर आइदिन्छ। कन्क्रिटलाई 3 फेज सिस्टम भनेर भनिन्छ, त्यसमा 3टा छ, एग्रिगेट फेज, बाइन्डिङ मिडियम फेज र ट्रान्जिसन फेज। अब एग्रिगेट फेजमा एग्रिगेट पार्टिकल्सहरू डिफ्रेन्ट सेप साइजको, अब कुन सेप साइजको पार्टिकल्सहरू चाहिएको छ त्यो सेप साइज अनुसार युज गर्ने। त्यसपछि बाइन्डिङ मिडियम फेज, बाइन्डिङ मिडियम फेजमा यसले चाहिँ सिमेन्ट वाटर मिक्स गर्ने, हाइड्रेटेड सिमेन्ट र पेस्ट, त्यो सिमेन्टको प्रपर्टी बाइन्डिङ, त्यही भएर बाइन्डिङ मिडियम फेज। अनि अर्को चाहिँ ट्रान्जिसन फेज, यसले चाहिँ एग्रिगेट र सिमेन्ट पेस्टको मिक्सचरको बिचमा इन्टरफेसियल रिजन बनाउँछ, यो दुईटा मिक्स गर्दाखेरि त्यही नै ट्रान्जिसन फेज भनेर यो फेजलाई भनिन्छ। त्यसै गरी कन्क्रिट मिक्समा दुईटा हुन्छ, एउटा नोमिनल मिक्स र अर्को डिजाइन मिक्स। नोमिनल मिक्समा यिनीहरू यो ग्रेड फिक्स्ड हुने भयो, यसमा चेन्ज गर्न मिल्दैन। जस्तो M20मा 1:1.5:3, यो भनेको 1 केजी सिमेन्टमा 1.5 केजी फाइन एग्रिगेट र 3 केजी कोर्स एग्रिगेट। त्यसै गरी M15मा 1:2:4 र M10मा 1:3:6। M20 चाहिँ हाइड्रोलिक स्ट्रक्चर जस्तै कि पाइल्स, फाउन्डेसन यिनीहरूमा युज गरिन्छ। M15 चाहिँ M15 ग्रेड अब बीम, कलम यिनीहरू RCC स्ट्रक्चरहरूमा युज गरिन्छ। र M10 चाहिँ एकदमै कन्क्रिटिङको वर्कहरू, ठुलो कामहरू यताउति हुँदाखेरि चाहिँ त्यसमा M10 मिक्स युज गर्ने। त्यसै गरी डिजाइन मिक्स, अब डिजाइन मिक्स में डिजाइनरले डिजाइन गर्दा अब कुनै पनि स्ट्रक्चर बनाउँदा त्यसमा चाहिँ कुन ग्रेड को चाहियो त्यो अनुसार उले डिजाइन गरेको हुन्छ र त्यो अनुसार नै युज गरिन्छ। त्यसको लागि चाहिँ आईएस कोड एनबीसी कोड यिनीहरु फलो गरेर डिजाइन गरिएको हुन्छ, त्यही अनुसार डिजाइनरले फिक्स गर्दिन्छ। अब वर्केबिलिटी अफ कंक्रीट, कंक्रीट को वर्केबिलिटी भनेको कंक्रीट वर्केबल वर्क गर्दा काम गर्दा कस्तो फेभरेबल कन्डिसन दिन्छ कि दिदैन, कस्तो कन्डिसन हुन्छ। यो कंक्रीट को वर्केबिलिटी भनेको कंक्रीटलाई ह्यान्डल गर्दा ट्रान्सपोर्ट गर्दा र प्लेस गर्दा यसमा चाहिँ मिनिमम लस अफ ह्युमोजिनिटी नहुने गरी प्लेस गर्नु पर्यो भने त्यो चाहिँ बेस्ट हुन्छ। जस्तो कि अब कतै कंक्रीट को मिक्स बनाउँदैछ, अब त्यो मिक्स बनाउँदा यहाँबाट ट्रान्सफर गरेर अब यहाँ चाहिँ बनाउँदैछ, यहाँबाट भाँडोमा राख्यो, यहाँबाट लिएर जुन ठाउँमा काम हुँदैछ त्यहाँ लान पर्यो, त्यो डिस्टेन्स यहाँबाट उठाउन पर्यो, त्यसपछि त्यसलाई बोक्न पर्यो र त्यहाँ गएर खन्याउनु पर्यो, त्यसमा चाहिँ बिग्रिनु भएन, एकदमै अपनाउनु पर्यो। अनि त्यतिखेर चाहिँ वर्केबिलिटी अफ कंक्रीट राम्रो हुन्छ। वर्केबिलिटी अफ कंक्रीट किन इम्पोर्टेन्ट छ, वर्केबिलिटी अफ कंक्रीट अब जतिखेर कंक्रीट को मिक्सचर भिजेको भयो वेट भयो त्यतिखेर कोर्स एग्रिगेटहरु गिट्टीहरु बटममा तल गएर मुनि बस्दिने, अनि त्यसले गर्दा कंक्रीट को कंपोजिशन यूनिफॉर्म हुँदैन, यो नन यूनिफॉर्म कंपोजिशन हुन जान्छ। अनि त्यसैगरी अर्को केसमा चाहिँ कंक्रीट मिक्सचर ड्राई छ भने यो बोक्न नै गाह्रो हुन्छ र त्यसलाई सेटल गराउन त्यसलाई त्यो पोजिसनमा राख्न पनि गाह्रो हुन्छ। त्यसैगरी टेस्ट अफ वर्केबिलिटी अफ कंक्रीट, यसको टेस्टमा चाहिँ 5 वटा छ, स्लम टेस्ट, कम्प्याक्टिङ फ्याक्टर टेस्ट, फ्लो टेस्ट, भिबी टेस्ट र केलिबर टेस्ट। अब स्लम टेस्ट में यो एउटा कंटेनर हुन्छ जसको टप डायमिटर 10 सेंटीमीटर, 20 सेंटीमीटर बटम डायमिटर र 30 सेंटीमीटर हाइट र यो टेम्पर रड हुन्छ, टेम्परिंग रड 16 mm डायमिटर हुन्छ यसको र यसलाई चाहिँ पहिला कंक्रीटलाई यो भाँडोमा राख्ने यो कंटेनरमा, त्यसपछि यसलाई टेम्पर गर्ने, त्यसपछि यसलाई यसमा टेम्पर गरिन्छ, कम्प्याक्सन गर्ने र कम्प्याक्सन गरेपछि जस्तै कि यो फिगरमा यसरी क्लियरली यसमा देखाएको छ, यो माथिको कंटेनर यो टप पोर्सन हुन्छ, बटम पोर्सन हुन्छ, यो यसमा चाहिँ राख्ने अनि यो टेम्परिङ रड 16 mm डायमिटरको यसमा चाहिँ राख्ने र यसलाई एकदमै मजाले कम्प्याक्ट गर्ने, कम्प्याक्सन गर्ने र त्यसपछि यसलाई बाहिर यसरी खन्याउने। अनि यसरी खन्याउँदा यो कति यसको यसरी यहाँ यो टेम्परिङ रड राखेर र यसमा जुन देखाएको छ यसरी नाप्ने र यो कति यसको स्लम्प भयो त्यही नै यो टेस्टबाट वर्केबिलिटीको निकालिन्छ। त्यसैगरी अर्कोमा यो कंपैक्शन फैक्टर टेस्ट एपेरेटस, यसमा चाहिँ यो माथिको अब यसमा चाहिँ अपर होपरमा पहिला कंक्रीट राख्ने, यहाँ चाहिँ सबैमा यसरी क्ल्याम्प हुन्छ, यहाँ पनि छ यहाँ पनि छ, यो ओपन गर्न मिल्छ खोल्न मिल्छ, पहिला चाहिँ कंक्रीट यो अपर होपरमा राख्ने अनि यहाँबाट क्ल्याम्प खोलिदिने अनि त्यसपछि कंक्रीट यो लोअर होपरमा जान्छ, त्यसपछि यहाँ क्ल्याम्प खोलिदिने अनि यहाँबाट सिलिन्डरमा जान्छ। सिलिन्डरमा गएपछि यसको सर्फेसमा यसरी कम्प्याक्ट गरेर यसलाई चाहिँ सर्फेस क्लिन गरिदिने अनि बाहिरको पोर्सनहरुमा पनि यहाँको पोर्सनहरु सफा गरिदिने, त्यसपछि यो कन्टेनरलाई वेट गर्ने र त्यसपछि अर्को एउटा कंक्रीट राख्ने यो कन्टेनरमा अनि त्यसलाई पनि वेट गर्ने अनि त्यसमा जुन डिफरेन्स आउँछ त्यही नै यसको कम्प्याक्सन फ्याक्टर टेस्ट एपेरेटसबाट निस्किने। त्यसैगरी अर्को फ्लो टेबल टेस्ट, यो फ्लो टेबल टेस्टमा चाहिँ यसमा यो कंटेनर स्लम टेस्टमै युज गरेको कंटेनर हो, यसमा चाहिँ कंक्रीट यसरी राख्ने यसमा अनि यसलाई चाहिँ यो वुडन ब्लकले हुन्छ, यसमा चाहिँ यसको लेभल यसरी मिलाइदिने, माथिको सर्फेसबाट निकालिदिने, साइड घटाइदिने अनि त्यसपछि यो यसरी यसलाई खन्याउने अनि यो अब यसरी खन्याउने निकाल्दियो अनि यो निकालेपछि यो कहाँदेखि कहाँ यहाँदेखि यहाँसम्म यो फैलियो यसको यो यसरी यहाँदेखि अनि त्यसपछि यो नाप्ने कति उसम्म कति यसको डायमिटर भयो त्यो नाप्ने, त्यही नै यो फ्लो टेबल टेस्टबाट हुन्छ। त्यसैगरी यो भिबी कंसिस्टोमीटर, भिबी टेस्ट में भिबी कंसिस्टोमीटर भन्ने एपेरेटस यूज गरिन्छ, यो भिबी टेबल भयो, यो एउटा कंटेनर भयो, यो अघिको यो स्लम कोन भयो, यो रोटेटिंग आर्म मुभिंग भर्टिकल रड र यो क्लियर प्लास्टिक डिस्क, यसमा चाहिँ यो एपेरेटस भयो। यसमा चाहिँ कंक्रीट यसरी राख्ने, यसमा यो कंक्रीटरमा राख्ने, यो कंटेनरमा राख्ने र तलबाट यो भाइब्रेट गर्छ यसको यो टेबल भिबी टेबलको अनि त्यसपछि कंक्रीटको यसमा चाहिँ कंक्रीट यता फैलिन्छ अनि त्यसपछि त्यही नाप्ने अनि त्यो चाहिँ यो टेस्टबाट गरिन्छ। त्यसैगरी लास्ट केली बल टेस्ट एपरेटस, यसमा चाहिँ यो एउटा हेमिस्फेयर बल हुन्छ अनि यो ह्यान्डल भयो, ग्रेजुएटेड स्केल र यो यसको फ्रेम र र यसमा चाहिँ यो कन्टेनरमै यो कन्क्रिट हुँदा कन्टेनरमै यो एपरेटस अट्ने गरी एउटा ठुलो कन्टेनर लिनुपर्छ र यसमा यो एपरेटस राख्ने अनि टेस्ट गरिन्छ। त्यसै गरी श्रिंकेज एन्ड ग्रिप इन कन्क्रिट। श्रिंकेज इज द कन्ट्र्याक्सन इन द कन्क्रिट कज बाइ द मोइस्चर लस फ्रम ड्राइङ कन्क्रिट। श्रिंकेज किन हुन्छ? श्रिंकेज के हो भनेपछि कन्ट्र्याक्सन हो, कन्क्रिटमा हुने कन्ट्र्याक्सन जुन चाहिँ कन्क्रिट मोइस्चर लस हुँदाखेरि यस्तो हुने गर्दछ र कन्क्रिट ड्राई हुन्छ, जसरी यहाँ देख्न सकिन्छ। यो श्रिंकेज यसरी कन्क्रिट कन्ट्र्याक्ट भएर कन्क्रिट आफूतिर यसरी कन्ट्र्याक्ट भयो अनि कन्ट्र्याक्सन हुँदाखेरि यसरी क्रैक आउँछ र यही नै श्रिंकेज अफ कन्क्रिट श्रिंकेज भन्छ। यो श्रिंकेज भयो, फेरि यहाँ पनि देख्न सकिन्छ, यो पनि श्रिंकेज हो, कन्ट्र्याक्ट हुँदाखेरि यस्तो हुने भएको छ। त्यसै गरी क्रिप। क्रिप भनेको कुनै पनि कुनै स्ट्रक्चरमा कन्स्ट्यान्ट लोड धेरै बेरसम्म कन्स्ट्यान्ट लोड यसमा लागिरहेछ एउटै ठाउँमा अनि त्यसले गर्दा डिफर्मेसन हुन्छ। लङ टर्म प्रेसर स्ट्रेसन कन्क्रिट क्यान मेक इट चेन्ज सेप। र यो यहाँ चाहिँ यसरी यो एउटा स्ट्रक्चर भयो, ठुलो हेभी स्ट्रक्चर छ, यहाँ एकदमै धेरै लङ टर्मसम्म यहाँनिर लोड पर्दैछ, त्यो लोड परेर के भयो यसरी यो डिफर्मेसन भयो, यहाँनिर बेन्ड भयो, यसलाई नै क्रिप भनिन्छ। श्रिंकेजमा चाहिँ क्रैक हुने, यो क्रिपमा चाहिँ यसरी डिफर्म। यो क्रिप हुँदा चाहिँ कन्क्रिट फेल र ब्रेक हुँदैन, स्ट्रक्चर नै ब्रेक हुने हुँदैन, तर यो यसरी बेन्डिङ बेन्ड भएर आउँछ। यो ठ्याक्क यो ठाउँमा क्रिप डिफ्लेक्सन यसरी देखिएको छ। र अर्को यहाँ माथि चाहिँ एउटा ठुलो हेभी स्ट्रक्चर छ कुनै र यसरी यो स्लोप इन्स्टेबिलिटी यहाँ स्लोप स्टेबिलिटी मेन्टेन गरेको छ र यसमा चाहिँ यसरी राखेको छ र त्यो क्रिपले गर्दा यहाँ चाहिँ यसरी यो बक्कल भएको छ, सबै यो सबै क्रिपले गर्दा यसरी भएको। त्यसै गरी अब कन्क्रिटमा हुने स्ट्रेन्थहरू, यो टेन्साइल स्ट्रेन्थ। टेन्साइल स्ट्रेन्थ कन्क्रिटमा एकदमै विक हुने गर्छ कन्क्रिटको ब्रिटल नेचरले गर्दा। धेरैजसो त टेन्साइल स्ट्रेन्थलाई नेग्लिजिबल नै मानिन्छ, कम्प्रेसिभ स्ट्रेन्थको आधारमा मात्र डिजाइन गरिन्छ कन्क्रिटलाई। यो टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ कन्क्रिटको नेचर। अब टेन्साइल स्ट्रेन्थ भनेको आफूतिर यसरी तान्ने, कन्क्रिटलाई यसरी तान्दा त त्यो ब्रेक हुने भयो, ब्रिटल नेचरको कन्क्रिट। त्यसै गरी कम्प्रेसिभ स्ट्रेन्थ, कन्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ एकदमै हाई हुन्छ र यसको लागि डिफ्रेन्ट टेस्टहरू पनि भएको छ, क्युब टेस्ट, सिलिन्डर टेस्ट, यिनीहरू कम्प्रेसिभ स्ट्रेन्थ मेजर गर्नको लागि गरिएको छ लाइनमा, र कन्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ एकदमै हाई हुन्छ। त्यसै गरी यो सियर स्ट्रेन्थ र बन्ड स्ट्रेन्थ। सियर स्ट्रेन्थ भनेको टेन्साइल स्ट्रेस र कम्प्रेसिभ स्ट्रेसको कम्बिनेसन भयो र यो चाहिँ टोर्सनले गर्दा पनि हुन्छ सियर स्ट्रेन्थ। र अर्को बन्ड स्ट्रेन्थ भनेको बन्ड स्ट्रेन्थले कुनै पनि स्ट्रक्चरमा केहीमा कन्क्रिट रेन्फोर्समेन्टलाई कन्क्रिटबाट बाहिर निस्किन दिँदैन, रेन्फोर्समेन्टलाई आफूभित्र समातेर राख्छ, त्यो भनेकै बन्ड स्ट्रेन्थ भयो। र यो चाहिँ एडहेसन, कन्क्रिट र स्टील बीचमा एडहेसन भयो भने चाहिँ बन्ड स्ट्रेन्थले गर्दा हुन्छ। यो मेसनरी, अब कन्क्रिट सकेर हामी मेसनरीमा जाँदैछौँ। मेसनरी भनेको के हो? मेसनरी बिल्डिङहरू, धेरै बिल्डिङहरू मेसनरी बिल्डिङहरू डिजाइन भइरहेको थियो। पहिलाको एन्सियन्ट बिल्डिङहरू धेरै मेसनरी बिल्डिङ नै छ। कन्क्रिटको बिल्डिङहरू आजभोलि मात्र अब आरसीसी बिल्डिङहरू सब कन्क्रिटले बन्ने, तर पहिला कन्क्रिट नहुँदा, सिमेन्ट नहुँदा चाहिँ मेसनरीको बिल्डिङहरू हुने गर्दथ्यो। र मेसनरी बनाउँदाखेरि अब मेसनरी युनिटहरू युज गरेर र त्यसलाई बाइन्ड गर्ने, मोटरसँग त्यसलाई जोड्ने र त्यो मेसनरी स्ट्रक्चरहरू बनाउने गरिन्छ। जस्तै कि यो एउटा मेसनरी बिल्डिङ भयो, यो एउटा देख्न सकिन्छ। यसमा चाहिँ यो कलम यसको भयो, यो इटाकै कलम छ मेसनरी, यो सबै यसमा मेसनरी बिल्डिङ भयो, यो स्ल्याब भयो। अब मेसनरीमा चाहिँ पहिलाको एन्सियन्ट बिल्डिङहरू धेरै जसो मेसनरी बिल्डिङहरू नै हुन्थ्यो। जस्तो कि यो फिलाडेल्फिया सिटी हल, यो चाहिँ एकदमै फेमस मेसनरी बिल्डिङ हो र टलेस्ट ट्रेडिसनल मेसनरी बिल्डिङ वर्ल्डमै, र यो यस्तो फेमस बिल्डिङ मेसनरी बिल्डिङ। र यसको अर्को भ्यू पनि देख्न सकिन्छ, यस्तो देखिन्छ। यो एउटा मेसनरी बिल्डिङ हो र यसको युजमा मेटेरियल्स युज भनेको यसमा चाहिँ अब कन्क्रिटमा चाहिँ उता सिमेन्ट एग्रिगेटहरू युज गरिन्छ, एडमिक्सर्सहरू युज गरिन्छ, र यसमा चाहिँ मेसनरीमा चाहिँ यसमा चाहिँ स्टोन अनि पहिला पहिला अब क्ले अनि मार्बल यिनीहरु युज गरिन्थ्यो र त्यसरी यत्रो ठूलो बिल्डिङ बनाएको छ, वन अफ द टलेस्ट मेसनरी बिल्डिङ इन द वर्ल्ड। र त्यसै गरी यो द कोलोसियम इन रोम, इटालीमा भएको यो कोलोसियम, यो पनि एउटा मेसनरी बिल्डिङ र यत्रो ठूलो बिल्डिङ, यत्रो पुरानो, यो एउटा मेसनरी बिल्डिङ डिजाइन गरिएको छ। र त्यसै गरी ताजमहल आग्रामा भएको, यो पनि मेसनरी बिल्डिङ हो, यसमा चाहिँ मार्बल र स्टोन को युज गरिएको छ। यो पिरामिड्स, यो काइरो इजिप्टमा भएको पिरामिड, यो पनि एउटा मेसनरी स्ट्रक्चर भयो, त्यो टाइममा चाहिँ मेसनरी स्ट्रक्चर भनेर बनाएको थियो। त्यसै गरी मेसनरी युनिट, मेसनरी युनिट भनेको इन्डिभिजुअल युनिट भयो जुन एक आपसमा जोडेर एकसँग अर्को मजाले जोड्ने अनि त्यसपछि त्यसमा चाहिँ मोटार युज गर्ने। मोटारमा चाहिँ सिमेन्ट सुर्खी जे पनि युज गरिन्छ, आजभोलि सिमेन्ट युज गरिन्छ, पहिला पहिला सुर्खी हुँदा एभाइलेबल हुन्थ्यो अनि त्यही युज गरिन्थ्यो। टाइप्स अफ मेसनरी युनिट, मेसनरी युनिटको टाइप्समा ब्रिक, स्टोन, कन्क्रिट ब्लक्स र एडोब्स आउँछ। ब्रिकमा चाहिँ यसरी देख्न सकिन्छ, यो वाल यसरी जोडेको छ, यो ब्रिक अनि यो सिमेन्ट, यसमा चाहिँ मोटारमा सिमेन्ट युज गरिएको छ, त्यसै यो ब्रिक वाल भयो। र अर्को चाहिँ यो स्टोन वाल भयो, यो मेसनरी मोटारमा चाहिँ यहाँ सिमेन्ट युज गरिएको छ र यो स्टोनको वाल, यो ब्रिक वाल। र त्यसै गरी यो एउटा मेसनरी वाल र यो स्टोन वाल, यहाँ चाहिँ मोटारमा सिमेन्ट युज गरिएको छ दुईटै ठाउँमा। र अर्को यो पनि एक्सटेरियर मेसनरी स्ट्रक्चर, यो बाहिरको वाल लाउँदैछ, यसरी यो ब्रिकलाई चाहिँ मेसनरी स्ट्रक्चरको रूपमा युज गरिएको छ र यो मोटारमा चाहिँ सिमेन्ट भयो। र अब आजभोलि मेसनरी स्ट्रक्चरमा एकदमै बढी युज हुने भनेको कन्क्रिट ब्लक्सहरू, काठमाडौँमा पनि अहिले म्याक्सिमम कन्क्रिट ब्लक नै युज हुन्छ। कन्क्रिट ब्लकको डाइमेन्सन त्यही 300 by 200 into 150 हुन्छ र यसले गर्दा घरहरू पनि कुनै पनि स्ट्रक्चर कन्स्ट्रक्ट गर्दा एकदमै चाँडो हुने, धेरै टाइम पनि नलाग्ने, अनि त्यसैले गर्दा कन्क्रिट ब्लक्स युज गरिन्छ। त्यसै गरी यो एडोब्समा भयो, पहिला पहिला माटोले बन्थ्यो अनि यो स्ट्रक्चरल भयो, सोइल, यो पनि पुरानोमा पहिला बनेको घर, यसले गर्दा। अब क्वेसन एन्सर, कसैले केही क्वेसन छ भने क्वेसन छ कसैले कि? मेरो एउटा क्वेसन थियो हजुर, त्यो मेसनरीको कलम बनाउँदाखेरि त्यो कतिको प्रिफरेबल हुन्छ? त्यो त अलिक हुन त ठुलो स्ट्रक्चरहरू पनि फोटोहरूमा देखियो तर त्यति ठिक हुँदैन कि होइन, अब कुन युजको लागि बनाइँदैछ। अब नर्मली त मेसनरी पनि स्ट्रङ नै हुन्छ, तर अब ठुलो कम्प्लेक्स बिल्डिङ धेरै ठुलो बनाइँदैछ भने चाहिँ आरसिसी कन्क्रिटले नै बनाइन्छ। तर मेसनरी पनि 2 तला 3 तला घरहरू मेसनरीमा एकदमै मजाले भयो। मैले भर्खरै फिगरमा पनि देखाएको थिएँ एउटा 2 स्टोरीको बिल्डिङ मेसनरी स्ट्रक्चरमा बनेको, त्यो पनि एकदमै राम्रो हुन्छ। जस्तो पहिला पहिला त धेरै बिल्डिङहरू मोन्युमेन्टहरू चाहिँ सबै मेसनरीले नै बनाएको हो, राम्रै हुन्छ, भरपर्दो हुन्छ। आजको वेबिनार हामी यहीँ एन्ड गर्छौँ। वेबिनार होस्ट गरेको मा नृपेश झालाई धेरै धेरै धन्यवाद। सो आजको वेबिनार यति नै हुन्छ। अनि यस पछाडि चाहिँ अब हाम्रो वेबिनारहरू 4-5 डेजमा फेवा एकाडेमीले चाहिँ गराइरहेको हुन्छ, त्यसको लागि fewa.academy मा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हामीले टाइम टु टाइम नयाँ नयाँ डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ इन्ट्रेस्टिङ टपिक्सहरूमा वेबिनार गराइरहेको हुन्छौँ, त्यसमा पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू।